कृषिका समसामयिक नीतिगत मुद्दाहरूमा केन्द्रित विशेष कुराकानी कृषि संवाद। नमस्कार, कृषि संवादमा स्वागत गर्दछु। म नरेश न्युपाने। आजको कृषि संवादमा हामी जुन एक अर्थात् विश्व दुग्ध दिवसको सन्दर्भ, नेपालमा दुग्ध उत्पादन, प्रशोधन एवं बजारीकरणको विद्यमान अवस्था र नेपालको दुग्ध क्षेत्रले भोग्दै आइरहेका चुनौतीहरू र ती चुनौती समाधानका लागि सरकारका तर्फबाट भइरहेका प्रयासहरूमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। कुराकानीका लागि हामीसँग हुनुहुन्छ कृषि तथा पशुपन्छी विकास मन्त्रालय, पशुपन्छी तथा मत्स्य विकास महाशाखाका प्रमुख डाक्टर सूर्य प्रसाद पौडेल। यहाँलाई कृषि संवादमा स्वागत छ। हस्, नमस्ते नरेशजी। सबैभन्दा पहिले जुन एक अर्थात् दुग्ध दिवसको सन्दर्भमा यो दिवस कसरी यहाँहरूले मनाउनु भयो, यहीबाट संवादको प्रारम्भ गरौँ। धन्यवाद नरेशजी। जुन एकलाई विश्व दुध दिवसका रूपमा मनाइन्छ संसारभर। दुध एउटा मानव स्वास्थ्यका लागि अत्यन्त आवश्यक पौष्टिक पदार्थ रहेको, यसको उत्पादन, वितरण र खपत, यो तिनवटा चिज अत्यन्त मानव सभ्यताका लागि अत्यन्त आवश्यक रहेको र विगतमा कतिपय विश्वका कतिपय देशहरूमा दुधको खपत कम हुने, दुध खान नखाइने यस्तो खालको प्रचलन पनि थियो। त्यसो भएको हुनाले विश्व समुदायले एउटा के विचार गर्यो भने, जुन एकमा विश्व दुध दिवस मनाउने, त्यो दुध दिवस मनाएको दिनमा दुधको उपभोगलाई बढाउने, दुधलाई कसरी विकास विस्तार गर्न सक्ने त्यसको छलफल गर्ने, यस्ता कुराहरू मनाउँदै आएको छ। यसै सन्दर्भमा नेपालले पनि एउटा नेपाल आफैमा दुध उपभोग गर्ने समाजका रूपमा परिचित छ। यहाँको समाजमा धेरै पहिलादेखि नै दुध र दुग्धजन्य पदार्थहरूको उपभोग हुँदै आएको थियो। यद्यपि त्यो एउटा ग्रामीण लेभलमा बस्नेहरूलाई सहज थियो भने सहर लेभलमा बस्नेहरूका लागि केही कठिनाइहरू थिए। त्यस्तो नहोस्, सबै ठाउँमा पुगोस् र दुधलाई एउटा स्वास्थ्यसँग यसको अन्तरसम्बन्धका बारेमा पनि सबैलाई जानकारी होस्, यसलाई आय आर्जनका लागि पनि यसको लागि यसको जानकारी रहोस् भन्ने हिसाबले यसको चाहिँ दुध दिवस मनाउँदै आएको छ मन्त्रालयले। र मन्त्रालय आफैले भन्दा पनि मन्त्रालय अन्तर्गतका निकायहरू छन्, जस्तो राष्ट्रिय दुग्ध विकास बोर्ड छ, त्यसपछि पशु विभाग छ, अनि त्यसपछि राष्ट्रिय पशुपन्छी स्रोत व्यवस्थापन तथा प्रवर्धन कार्यालय छ, र विभिन्न जिल्ला स्थित कार्यालयहरू रहेका छन्। ती सम्पूर्ण कार्यालयहरूले यो देशलाई, यो दिनलाई विश्व दुध दिवसका रूपमा मनाउने गर्दछन्। र यो मनाउने क्रममा हामीहरूले दुई तिनवटा कुराहरू गर्छौँ। एउटा चाहिँ नि दुधको खपत र विस्तार कसरी गर्न सकिन्छ भनिन्छ, र भने अर्को समसामयिक विषयमा चाहिँ छलफल गरिन्छ। र यसै छलफलबाट निश्चय कुराहरूलाई पछि नीति निर्माणमा कार्यक्रममा प्रयोग गरिन्छ। अनि यो नेपालमा दुग्धको अहिलेको माग, यसको उत्पादन र यसको व्यवस्थापनको अवस्था चाहिँ कस्तो छ? अहिले नेपालमा वार्षिक 26 लाख लिटर जति, मेट्रिक टन जति दुध उत्पादन हुने अनुमान गरिन्छ, जसमध्ये 14 लाख मेट्रिक टनको हाराहारीमा भैँसीबाट र 12 लाखको हाराहारीमा गाईको दुध चाहिँ उत्पादन भएको हाम्रो चाहिँ नि डाटा तथ्याङ्कले जनाउँछ। यसरी यो उत्पादन भएको दुधको दैनिक 10 लाख लिटर दुध इन एउटा फर्मल मार्केट भन्छौँ हामी, औपचारिक बजारमा, जस्तो दुग्ध उद्योगहरूमा दुधको बजारमा आउने गर्दछ। र यो आएको दुधलाई विभिन्न उद्योगहरूले दुधकै रूपमा, दहीका रूपमा, पाउडर बनाएर सङ्ग्रहण गर्ने यस्तो रूपमा चाहिँ प्रचलन गरिराख्नु भएको छ। अहिलेको सशर्ती नेपालको उत्पादन र बजार व्यवस्थालाई हेर्ने हो भने, नेपालको उत्पादनले
नेपाली समाजलाई पुग्ने देखिन्छ। अहिले एफएओले जुन 91 लिटर दुध प्रतिवर्ष प्रति व्यक्ति हुनुपर्छ भनेको छ, त्यसको हाराहारीमा हामी पुगिसकेको अवस्था छ, होइन? त्यति धेरै ठुलो ग्याप छैन दुधमा। अब आपूर्ति व्यवस्थापनमा चाहिँ कस्तो छ भने, एउटा चाहिँ सरकारकै स्वामित्वमा रहेको दुग्ध विकास संस्थान छ, उसले दुधको आपूर्ति गर्छ र दुग्ध पदार्थको आपूर्तिको व्यवस्था मिलाउँछ भने, त्यसका साथसाथै प्राइभेट निजी दुग्ध कम्पनीहरू पनि छन्। 75% जति दुध चाहिँ अहिले निजी कम्पनीहरूले नै त्यसलाई चाहिँ परिचालन गर्ने, त्यसको बजार व्यवस्थापन गर्ने र त्यसको आपूर्ति व्यवस्थापनमा भूमिका खेलेका छन्। औद्योगिक क्षेत्रबाट उत्पादन भएको दुधको बजार चाहिँ सहरी क्षेत्र मात्रै केन्द्रित भएको छ। यो बजारमा पुर्न नसकेको चाहिँ टटकारो हाम्रो अहिलेको चुनौती चाहिँ त्यो छ, ग्रामीणमा पुग्दैन। त्यसो भए कतिपय यो दुग्धजन्य पदार्थहरूको अब आयात नगर्नुपर्ने अवस्था हो। नेपालको दुधबाट जति जुन धुलो दुध बनिरहेको छ, धुलो दुध नेपालका कारखानाहरू बनाउन सक्षम छन्, नेपालका उद्योगहरू बनाउन सक्षम छन् र धुलो दुध बाहिरबाट उत्पादन आयात गर्नु पर्दैन भन्ने हिसाबले नेपाल सरकारले पनि यसलाई आत्मनिर्भर घोषणा गरिसकेको छ र त्यो सायद आएको पनि छैन। र नेपालमा उत्पादन भएको धुलो दुधको गुणस्तर पनि अन्तर्राष्ट्रिय स्तरमा मिल्दोजुल्दो छ, किनकि खराब दुधको त बन्दै बन्दैन धुलो दुध, त्यसैले त्यो दुधलाई अरू कारखानाहरूले पनि प्रयोग गर्न सक्छन्। तर एउटा कुरा के हो भने, दुधबाट बन्ने परिकार यति धेरै छन् कि जस्तो चिज मात्रै सयौँ प्रकारका चिजहरू बन्छन्, होइन? त्यसैले अब आइसक्रिमहरू पनि विभिन्न किसिमका आइसक्रिमहरू बन्छन्, त्यसैले विभिन्न फ्लेभर थपेर अथवा विभिन्न रेसियोमा विभिन्न न्युट्रिटिभ भ्यालु थपेर बनाएर यस्ता विभिन्न खालका चाहिँ नि पदार्थहरू बन्छन्। तर उपभोक्ताको अधिकारलाई मध्यनजर गर्दै, उपभोक्ताहरूको इच्छालाई पनि मध्यनजर गर्दै नेपालले चिज उत्पादनमा आफ्नो क्षमतालाई विस्तार गर्नुपर्ने देखिन्छ। त्यसैले हाम्रो आत्मनिर्भरता राम्रो छ। तर यो नेपालको चाहिँ यो दुधको आपूर्तिको कुरा चाहिँ यो सिजनमा भर पर्ने देखियो, होइन? कहिले मिल्क होलिडेको अवस्था आउने, कहिले चाहिँ आयात गर्नुपर्ने, हो त्यो चाहिँ यस्तो अवस्था चाहिँ देखियो, यस्तो अवस्था छ। यसको अन्त गर्न नेपाल सरकार लागिरहेछ, कृषि मन्त्रालय लागिरहेछ। र नेपालमा किन यस्तो भयो भन्दा, नेपालको दुध उत्पादनको प्रमुख स्रोत भनेको भैँसीहरू भए, होइन? भैँसीहरू चाहिँ सिजनमा, खास सिजनमा ब्याउने, होइन, विशेष गरेर असारदेखि कार्तिकसम्म ब्याउने, गाईहरू चाहिँ चैत वैशाखपछि ब्याउने, र भैँसीको जुन ल्याक्टेसन लेन्थ भन्छौँ हामी, दुध दिने अवधि पनि गाईको भन्दा छोटो हुने र अलिकति लामो समयसम्म ड्राई बस्ने भन्छौँ हामी त्यसलाई, भनेको दुध नदिकन बस्ने थारो बस्ने, ब्याएको थारो अथवा नब्याएको थारो अवस्थामा चाहिँ भैँसी बस्ने देखिन्छ। त्यो कारणले गर्दाखेरि हाम्रो सिजनल प्रोडक्सन भयो। सिजनल प्रोडक्सन भएको कारणले गर्दा नेपाल सरकार, कृषि मन्त्रालय अथवा पशु विभाग सबैले गाईको उत्पादनमा, गाईको पालनमा धेरै जोड दिउँ। र गाईको पालनमा जोड दिँदै गाईले त त्यस्तो सिजनल फ्लक्चुएसन हुँदैन, त्यसले एउटा समाधान गर्छ। अर्को के देखियो भने, अर्को हुनमा चाहिँ आहाराको महत्त्व पशु दुध उत्पादनमा, आहारा बर्खायामा आहारा धेरै हुने त्यही बेलामा धेरै दुध उत्पादन हुने, हिउँदमा अथवा समरमा भनौँ न चैत वैशाखतिर त्यो बेलामा चाहिँ आहारा कम हुने, उत्पादन पनि कम हुने भएको कारणले आहारामा इन्टरभेन्सन गर्नुपर्छ, आहारामा पनि काम गर्नुपर्छ भन्ने हिसाबले अहिले साइलेज उत्पादनका विभिन्न ठाउँमा चाहिँ कारखानाहरू स्थापना भएका छन्। साइलेजको बिक्री वितरण बढेको छ, साइलेजको प्रयोग बढेको छ। किसान स्तरमा गएर पनि हामीहरूले 12 महिना हरियो घाँस उत्पादन गर्ने प्रविधिको विस्तार गरेका छौँ, होइन? यसैले गर्दाखेरि बिस्तारै यो क्रमिक सुधारमा जाँदै थालेको छ। अर्को के देखिएको छ भने, अब हामीसँग पाउडर प्लान्टहरू पनि प्रशस्त बनिसके, हामीसँग 4-5 वटा पाउडर प्लान्ट छन्। हामी दैनिक 2 लाखभन्दा बढी लिटरको धुलो दुध उत्पादन गर्न सक्छौँ। भनेपछि अब हाम्रो त्यस्तो खालको उच्च उत्पादन भएको बेलामा हामीले लामो समयसम्म भण्डारण गर्न सकिने दुग्धजन्य पदार्थहरू उत्पादन गरेर भण्डारण गर्ने र पछि त्यसलाई चाहिँ अर्को समयमा प्रयोग गर्ने, यस्तो खालको नीति हामीले लिएका छौँ र यसमा काम पनि भइरहेको छ र आंशिक सफलता पनि प्राप्त भइरहेको छ। एउटा चाहिँ यसमा किसानहरूको एउटा गुनासो भनौँ न, यो किसानहरूको मात्रै होइन, सरकारी क्षेत्रबाट र निजी क्षेत्रबाट समेत उत्पादन हुने जुन दुध छ त्यो दुधको भुक्तानीमा चाहिँ समस्या देखियो भन्ने कुरा आइरहेको छ। यस्तो चाहिँ किन देखिएको हो? यो अलिक कम्प्लेक्स इस्यु भएर आयो, होइन?
पहिला उद्योगहरूले 15 दिनसम्म दुधको धरी पठाउने गर्नुहुन्थ्यो, अहिले चाहिँ लामो समयसम्म भएन। अहिले हामीले गरेको अध्ययन अनुसार र उहाँहरूलाई गरेको सोधनी अनुसार चाहिँ कोभिड कारणले गर्दा हामीले दुधको दुध सङ्कलन गऱ्यौँ, सङ्कलन गर्दाखेरि हाम्रो दुध उत्पादन त्यसलाई उत्पादनलाई हामीले विविधीकरण गऱ्यौँ, त्यो विविधीकरणको चाहिँ नि हाम्रो उत्पादन बिक्री नभएको कारणले हाम्रो पैसा क्रन्च क्यापिटल चाहिँ नि फस्यो, होइन हामीले चाहिँ नगद हाम्रो नगद प्रवाहमा हाम्रो समस्या भयो भन्ने हिसाबले उहाँहरूले त्यो गुनासो गर्नुभयो। गुनासो गरिसकेपछि अब निजी क्षेत्रको कम्पनीहरूलाई चाहिँ हामीहरूले अनुरोध गऱ्यौँ, तपाईँहरूले तुरन्त भुक्तानी गर्नु भन्यौँ र अन्यथा यसलाई हामीले कारवाही पनि गर्न सक्ने सरकारले भनेर पनि हामीले उहाँहरूलाई चाहिँ सचेत गरायौँ र उहाँहरूको पनि भुक्तानी सुधार गर्दै हुनुहुन्छ र दुग्ध विकास संस्थानलाई पनि सरकारले त्यस्तो पुँजीको ब्लक भएर पुँजी रोकिएर त्यस्तो भएको हो भने ऋण लिनु भन्ने हिसाबले 33 करोड ऋण दिएर त्यो ऋण प्रभाव भइ पनि सकेका छ। त्यसपछि फेरि दुग्ध विकास संस्थानले अहिले आफ्नो भएको स्टकलाई बिक्री गर्नको निमित्त उसले विज्ञापन पनि जारी गरेका छ। अब विज्ञापन जारी उसको त्यो सामान बिक्री हुन्छ र सामान बिक्री भएपछि उसले आफ्नो भुक्तानीलाई फेरि सन्तुलनमा ल्याउँछ। दुग्ध क्षेत्रमा उत्पादनमा, बजारीकरणमा र प्रशोधनमा देखिएका मुख्य मुख्य समस्याहरू के हुन् र ती समस्या समाधानका लागि मन्त्रालयले कसरी काम गरिरहेको छ? अब अहिले हामीले देखेको दुग्ध क्षेत्रको सम्पूर्ण यसको जुन डाइनामिक्स छ, यसको परिचालन छ, यसको उतार चढाव छ, त्यसलाई अध्ययन गर्दा हामीले के देखौँ भने अब हामीले निर्यात गर्नका निमित्त दुग्धजन्य पदार्थ निर्यात गर्नका निमित्त नेपाल तयार भएर बस्नुपर्छ। त्यो भयो भने यसको सुधार हुन्छ। यदि हामीले आन्तरिक खपत मात्रै बढाउने प्रयास गर्दाखेरि हाम्रो प्रयास चाहिँ पूर्ण सफलता पाउन कठिन छ भन्ने हिसाबले अब हामीले चाहिँ निर्यातका लागि तयार भएर बस्ने आवश्यक पऱ्यो, निर्यात गरौँला नभए खाउँला भन्ने हिसाबले तर तयार भएर बस्नुपर्छ भन्ने हिसाबले कृषि मन्त्रालयले काम सुरु गरेको छ। त्यसैले अहिले हाम्रो दुग्ध क्षेत्रमा देखिएका केही सरोकारवालाहरू भन्नुहुन्छ नि किसान हुनुभयो, दुग्ध सहकारीहरू हुनुभयो, व्यवसाय दुग्ध उद्यमीहरू हुनुभयो, उपभोक्ताहरू भयो, नेपाल सरकार भयो, बजारका चाहिँ विक्रेताहरू हुनुभयो, यिनीहरूलाई हामीले आफ्नो आफ्नो हिसाबले केही कार्यक्रमहरू बनाएका छौँ र तयार गरेका छौँ। सबैभन्दा पहिला किसानहरूले अब हाम्रो गुड हस्बेन्ड्री प्र्याक्टिस भन्छौँ हामीले, असल पशुपालन अभ्यास, असल पशुपालन अभ्यासको चाहिँ नि अवलम्बन गर्नुपर्छ। यो अवलम्बन गरिसकेपछि त्यो दुधलाई हामीले सहजै विदेश बिक्री गर्न सक्छौँ भन्ने हिसाबले उहाँहरूको लागि नीति निर्माण तयार भएको छ, कार्यविधि तयार भएका छन्, कसरी गर्ने भने ढाँचा तयार भएको छ र नेपाल सरकारका कृषि मन्त्रालयका निकायहरू त्यो काम गर्नका निमित्त तयार छन् होइन। र अब खोरेत रोगलाई पनि एउटा चाहिँ व्यापारलाई अवरोध गर्ने चाहिँ रोगको रूपमा पहिचान भएको दुग्ध उत्पादनको एउटा महत्त्वपूर्ण जोखिम भएको हुनाले त्यसको पनि न्यूनीकरणको लागि आगामी वर्ष सरकारले करोडौँ चाहिँ डोजहरू भ्याक्सिन किन्ने र त्यसलाई चाहिँ किसान कहाँ पुर्याउने लक्ष्य लिएको छ। यो किसानको लागि भयो। अब अर्को देखिएको सहकारीहरूमा समस्या छ। अब दुग्ध सहकारीहरूमा देखिएको अहिले पहिलो समस्या भनेको चाहिँ उहाँहरूको पूर्वाधार अत्यन्त कमजोर छ। पूर्वाधार कमजोर भएको कारणले गर्दाखेरि दुधमा चाहिँ क्रस कन्टामिनेसन हुने, दुधको गुणस्तरहरू ह्रास हुने, यस्तो खालको चाहिने कुराहरू पहिचान भएको छ। त्यसैले अब सहकारीहरूलाई परिचालन गरेर त्यो हामीले त्यसलाई मिलाउने व्यवस्था मिलाएका छौँ। उद्योगहरूमा देखेको ठुलो अर्को समस्या भनेको चाहिँ हाम्रो प्याकेजिङको समस्या हो। मेरो पर्सनल विचारमा चाहिँ नेपालको दुग्धजन्य दुग्ध पदार्थलाई जुन किसिमले प्याकेजिङ भइरहेको छ त्यो प्याकेजिङबाट अन्तर्राष्ट्रिय बजारमा बिक्री गर्न त्यति सहज हुँदैन। त्यसो भएको हुनाले उहाँहरूलाई प्याकेजिङको सुधारका कार्यक्रमहरू चाहिँ अब हामीले गर्नुपर्ने देखिन्छ होइन। र उपभोक्ताहरूलाई पनि उपभोक्ताहरूमा एउटा के देखियो भने दुग्ध पदार्थहरू स्वास्थ्यका लागि प्रतिकूल हुन् भन्ने खालको नराम्रो सूचनाहरू भयो। त्यो होइन, त्यो गलत कुरा हो। दुधजन्य पदार्थहरू, दुध र दुधजन्य पदार्थहरू स्वास्थ्य मानव स्वास्थ्यका लागि अत्यन्त अनुकूल रहेका खाद्य पदार्थहरू हुन्। यो खानुमा कुनै हिचकिचाहट गर्नु हुँदैन। यसमा भएको फ्याट खराब फ्याट मात्रै हुँदैन, यसमा असल फ्याट पनि हुन्छ होइन। यसको प्रोटिन राम्रो प्रोटिनमा गनिन्छ होइन। यसमा मिनरल छ, भिटामिनहरू छन्। त्यसैले गर्दाखेरि दुध र दुधजन्य पदार्थहरूलाई खपत उपभोक्ताहरूले खपत गर्नुपर्ने, उहाँहरूलाई सेन्सिटाइज गर्नुपर्ने, सचेत बनाउनु पर्ने अवस्था देखिन्छ। त्यसैले बरु दुधको ठाउँमा अथवा दुधजन्य पदार्थको विकल्पका रूपमा परिएका अरू पदार्थहरूमा बरु केही मिसावट आएको होइन, त्यसले चाहिँ स्वास्थ्यलाई बिगारेको बरु अभिलेखहरू पढ्न पाइन्छ। तर हाम्रो नेपालमा हाम्रा कम्पनीहरूले, हाम्रा देशका चाहिँ उद्योगीहरूले उत्पादन गरेको दुग्धजन्य पदार्थहरू स्वास्थ्यका लागि अनुकूल छन्, मजाले खान मिल्ने छन्। त्यसरी यस्तो यस्तो कार्यक्रमहरू चाहिँ कृषि मन्त्रालयले, पशु विभाग,
प्रदेश सरकार स्थानीय तहहरूसँग मिलेर आगामी वर्षमा गर्दै लैजाने कार्यक्रम बनाएको छ। समग्र दुग्ध क्षेत्रमा देश आत्मनिर्भर बन्न र यहाँले अघि भन्नुभयो जस्तो निर्यातमा पनि अगाडि बढ्नका निम्ति एउटा महत्त्वाकाङ्क्षी हिसाबले निर्याततर्फ अगाडि बढ्नका निम्ति खास सरकारवालाहरू जस्तो यहाँले सङ्केत गर्नुभयो सरकार दुग्ध उद्यमी व्यवसायी किसान सहकारी यिनीहरूले आफ्नो ठाउँबाट खेल्नुपर्ने भूमिका के हो? सरकारले खेल्ने भूमिका भनेको के हो भने विभिन्न हाम्रा व्यापारिक साझेदार देशहरूसँग हामीले व्यापारिक सम्झौता गर्ने र त्यो व्यापारिक सम्झौता गर्दा नेपालको यो वस्तु पनि बिक्री गर्न सकिन्छ भनेर लिस्टमा राख्ने हो। त्यसको क्रममा अहिले कृषि मन्त्रालयले कृषि तथा पशुपक्षी विकास मन्त्रालयले चिन सरकारसँग नेपालको दुग्धजन्य पदार्थ पनि बिक्री गर्न सक्छौँ हामी भन्ने हिसाबले वार्ता गरिसकेको अवस्था छ र हामीले उहाँहरूसँग हाम्रो दुध र दुग्धजन्य पदार्थ तिमीले किन्नका लागि के गर्नुपर्छ, हामीले के मिलाइदिनुपर्छ, के कस्तो व्यवस्था गर्नुपर्छ, यसका लागि अध्ययन गरिदेऊ र सम्झौता गरौँ भन्ने हिसाबले नेपाल सरकारबाट प्रस्ताव गइसकेको अवस्था छ। नम्बर एउटा। नम्बर दुईमा नेपाल सरकारले हाम्रो वरिपरिको हाम्रो व्यापारिक साझेदार अर्को बङ्गलादेश हुनसक्छ र बङ्गलादेशले नेपालको दुध र दुग्धजन्य पदार्थहरूको चाहिँ इम्पोर्ट गर्न सक्छ, उसले किन्न सक्छ भन्ने हिसाबले नेपाल सरकारले वाणिज्य सरकारी कर्मचारीहरूको स्तरमा कुरा भइसकेको छ र उहाँ बङ्गलादेशी कर्मचारीहरूले पनि हामी यसमा सकारात्मक छौँ, हामी सक्दो सहयोग गर्छौँ भन्ने उहाँहरूले वचन दिनुभएको छ। यसमा देखेको समस्या के हो भने त्यहाँ अलिकति बङ्गलादेशले दुध सम्बन्धी पदार्थहरूमा उच्च कर लगाएको रहेछ, त्यो उच्च कर लगाएको कारणले गर्दाखेरि नेपालको चाहिने वस्तुहरू त्यहाँ बिक्री गर्न सक्ने सम्भावना देखिएन। त्यसै कारणले पहिलो प्रयास चाहिँ उहाँहरूलाई त्यो करमा पुनरावगन गरिदिनु हुन र नेपाललाई एउटा प्रिफरेन्सियल कन्ट्रीको रूपमा राखिदिनु हुन भनेर यताबाट अनुरोध गइसकेको छ। नेपाल सरकारको यस्तो प्रयासहरू छ र आगामी देशमा दिनमा पनि नेपाल सरकारले श्रीलङ्कामा हुनसक्छ, पाकिस्तानमा हुनसक्छ, अन्य कुन देशमा म्यानमारमा हुनसक्छ भने त्यसको लागि नेपाल सरकारले क्रमशः चाहिने बजार खोजिदिने काम गर्छ र उद्यमीहरूले पनि सरकारले एउटा अन्डरस्ट्यान्डिङ बनाइसकेपछि यस्तो खालको चाहिने उत्पादन दिनुपर्ने भयो, यस्तो खालको चाहिने बिक्री गर्नुपर्ने भयो भनिसकेपछि उद्यमीहरूले पनि त्यस्तै खालको उत्पादन गरिदिनुपर्ने हुन्छ। त्यसमा चाहिँ नि उहाँहरू पनि हामी यो उत्पादन गर्दैनौँ यसमा खर्च लाग्छ नभनिकन यसलाई चाहिँ विदेशी राष्ट्रहरूले आयात गर्ने राष्ट्रहरूले चाहेको जस्तो उत्पादन उहाँहरूले बिक्री उत्पादन गरिदिनुपर्छ। त्यो उत्पादन गरिदिएपछि अनि सजिलै जान्छ। किसान र सहकारीलाई एकै ठाउँमा राखेर भन्ने हो भने किसान र सहकारीले पनि उद्यमीहरूले खोजेको जस्तो गुणस्तरको दुध चाहिँ दिनु पऱ्यो र उद्यमीले पनि किसानलाई गुणस्तर अनुसारको मूल्य दिनु पऱ्यो। किसानले मूल्य माग्ने होइन, उद्यमीले गुणस्तर माग्ने, यो दुईवटा कुराहरूको सामञ्जस्यता हामीले गर्न सक्यौँ भने हाम्रो नेपालको दुधजन्य पदार्थहरू विदेश चाहिँ निर्यात हुनसक्छ र उपभोक्ताहरूले चाहिँ आन्तरिक खपत बढाउनुका लागि उपभोक्ताहरूको भूमिका छ नभएको होइन, आन्तरिक खपतका लागि अघि पनि मैले भने आन्तरिक खपतको लागि उपभोक्ताहरूले नेपालको दुधको गुणस्तरमा कुनै प्रश्न छैन, यो मजाले खान सकिन्छ, तर उपभोक्ताहरूले दुधको खरिद गर्दाखेरि एउटा मान्यता प्राप्त विश्वसनीय सरकारले प्रमाणित गरेको संस्थाबाट उत्पादन भएको त्यस्तो संस्थाले बिक्री गरेको दुध मात्रै किन्नु उपयुक्त हुन्छ। हस्, यहाँले जुन एक अर्थात् विश्व दुग्ध दिवसको सन्दर्भमा यो दुग्ध जस्तो अत्यन्त महत्त्वपूर्ण विषयमा कुराकानीका लागि हामीलाई आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराउनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। हस्, तपाईँलाई पनि धन्यवाद र यो विश्व दुध दिवसको उपलक्ष्यमा सम्पूर्ण किसान, दुग्ध सहकारी, दुग्ध उद्यमी र उपभोक्ता सबैमा मेरो हार्दिक मङ्गलमय शुभकामना। आजको कृषि संवादमा हामीसँग हुनुहुन्थ्यो कृषि तथा पशुपन्छी विकास मन्त्रालयका पशुपन्छी तथा मत्स्य महाशाखाका प्रमुख डाक्टर सूर्य प्रसाद पौडेल। आजलाई कृषि संवाद यति नै। कार्यक्रमबाट हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।